मुभीको अफर आयो भने चाहिँ मैले रिजेक्ट गर्न सक्दैन सिरियसली है। मुभीको अफर चाहिँ मलाई छिट्टै आउँदैछ भन्ने कुरा हल्ला छ गाउँमा। हामी खनाल सबै खनाल यहाँको पछाडिको सबै हाम्रो रिश्तेदारहरू है। दाइको भिडियो कति हेर्छु डेली दाइको भिडियो त प्रत्येक भिडियो मैले लाइक सब्सक्राइब गर्यो नि आइहाल्छु नि म यहाँ हिरो भएर भाउ यहाँ हिजो देखिन कि राहुलले हिजो देखिन कि म त्यही केटीसँग नाच्ने राहुल। सो गाइस है अब चाहिँ यहाँ खान लागेको मासु ल्याम्म न त्यही हो मासु 10 बजी बल्ल खाइयो होइन। सो हेलो नमस्ते एभ्रिवान वेलकम टु माई न्यू भिडियो है। सबैले मेरो नयाँ ब्लगमा स्वागत छ। कस्तो देखेछ गाइज है सक्दैन कसैले सक्दैन गाइज। अब फिल्म खेल्न मात्रै बाँकी छ मलाई त सिरियसली। सो के छ अलिचली गाइज म चाहिँ अब बिहेमा जान लागेको दिदीको होइन। सो म चाहिँ यहाँ पुरै रेडी भएर आमा गाइज यस्तो लुक्स त सक्दैन कसैले सक्दैन फ्याक्ट हो। मुभी पनि खेल्छु छिट्टै है। सो हेर्दै हुनुहुन्छ डाइरेक्टर सरहरूले हेर्दै हुनुहुन्छ भने म घरमै छु है आएर लाँदा हुन्छ मुभी सुभीमा होइन। सो त्यही हो गाइज म चाहिँ अब जान लागेको बिहेमा जन्ती आज जन्ती हरि जिस्काउनु पर्छ गाइज है जिस्काउनु नै मैले फेरि सोझो हो होइन। सो म चाहिँ अब बिहेमा जानु लागेको गाइज है। बिहेमा जानु लागेको कचोटि भनेको होइन जानी जो हो अब जान्छु अब एकछिनमा। मुभीको अफर आयो भने चाहिँ मैले रिजेक्ट गर्न सक्दैन सिरियसली है। मुभीको अफर चाहिँ मलाई छिट्टै आउँदैछ भन्ने कुरा हल्ला छ गाउँमा मार्केटमा होइन। सो रिजेक्ट चाहिँ हुँदैन मबाट। सो त्यही हो यस्तो लुक्स देख्दा त्यसको फिदा भयो होला है तिमीहरू सबै केटीहरू ठिक छ। तर सो अब म चाहिँ जान्छु गाइज है। त्यहाँ मैले आन्टीलाई पनि लिएर जानु छ मेरो आन्टीलाई होइन। सो आन्टीलाई पिक गरेर हामी चाहिँ बिहेमा जान्छौँ अनि आज बिहेमा रमाइलो गरेर आउनुपर्ने हुन्छ। अनि बिहेको भ्लग लास्ट पनि हेर्नु होला गाइज के कस्तो लाग्छ मन पऱ्यो चाहिँ है। सो म चाहिँ अब जान्छु। सो म चाहिँ आइसकेँ यहाँ फुपू दिदीको घरमा गाइज है। अब हामी चाहिँ बिहेमा जान्छौँ। म्यागरी कति हल्ला गरेको यहाँ भिडियो बनाउँदैछु भाइ सो हामी चाहिँ यहाँ आइसक्यौँ होइन। सो अब हामी चाहिँ यहाँदेखि जान्छौँ जन्ती आएर हल्ला गरेर ए हल्ला नगर त्यहाँ एकैछिन रोक भाइ यार बोल्दैछु यार। सो हामी चाहिँ अब जान्छौँ त्यहाँ बिहे घरमा होइन। सो यहाँ फुपू दिदीको घर आइनु सबैजना रेडी भइसक्नु भएको रहेछ। सो अब हामी चाहिँ जान्छौँ त्यही। सो यहाँ चाहिँ हाम्रो ठुलो बुवा अङ्कलहरू भेटिनु भएको छ होइन बिहेमा आउनुभएको। खनाल सबै खनाल यहाँको पछाडिको सबै हाम्रो रिश्तेदारहरू है खनाल हो सबै। हामी आधी जति त खनालै हामी जाँदैछौँ बिहेमा होइन गाइज। सो त्यही हो आज बिहेमा एकदमै रमाइलो हुन्छ होइन। सो अब के भन्नु त्यही हो त्यही नै हो गाइज। बिहेमा राम्रो राम्रो दिदीबहिनीहरू लड्कीहरू आउँछन् भन्ने हल्ला छ गाउँमा केटा हो होइन। सो यहाँ म आइसकेँ अब यहाँ केही होला जस्तो छ होइन। सो त्यही हो त्यही नै हो गाइज। सो म चाहिँ आइसकेँ यहाँ है। आज जन्तीहरू पनि आउनुभएको छैन। सो अब बिहेमा अब सेलिब्रेसन गर्नुपर्ने हुन्छ दिदीलाई अब पठाइदिनु पर्ने हुन्छ होइन। सो त्यही हो। दाइको भिडियो कति हेर्छु डेली दाइको भिडियो त प्रत्येक भिडियो मैले लाइक सब्सक्राइब गर्यो नि भर्खर देखाइदिनु पर्छ। मैले यहाँ भाइलाई भेटेको छु यहाँ बिहेमा भिडियो लाइभमा बिग फ्यान है। धेरै तारिफ नगर्दैन त्यस्तो। यहाँ चाहिँ मेरो दिदी उहाँ चाहिँ मेरो दिदी उहाँ पनि मेरो दिदी मम्मी। सो यहाँ हामी खनाल परिवार यहाँ हजुरआमा मेरो हजुरआमा हुनुहुन्छ फुपू दिदीहरू हुनुहुन्छ हो हुनुभयो
भाइ नबोलाइकन हाँस मलाई होइन नबोलाइकन हाँस सोया मेस्सीको फ्यान हाम्रो फुटबलर राहुल है राहुल कस्तो लागिरहेको एकदम हाम्रो राहुल र म फेरि अर्जेन्टिनाको फ्यान हो है गाइज होइन त्यही हो बिहेमा अब फ्यान भेटेर अनि हुन्छ नि त्यस खुसी लाग्छ कि आफ्नो टिमले जित्दा होइन सोया खाँदै हुनुहुन्छ हाम्रो मम्मी हाम्रो कुकुर दिदीले है ल है नानीले पनि खाइछिन् सो त यो मलाई पनि भोक लाग्छ यार हिजोदेखि खानै खाएन अब मैले पनि खान्छु होइन सो क्लियर आएको छ कि क्वालिटी कस्तो आएको छ भनाइदिनु चाहिँ हाम्रो दुलाई दिदी हुनुहुन्छ है सो आएर नबिर्सिनु होला फेरि उता गएको छ हाम्रो फोटोग्राफर हाम्रो कपिलवस्तुको एकदम जान्ने चल्दो बल्दो होइन सो केही बिएसए पऱ्यो भने होइन बोलाउन सक्छु हाम्रो विजय बेलवासीलाई होइन मैले विजय बेलवासीको फेसबुक आइडी लिङ्कमा पनि दिन्छु फ्री प्रमोसन हान्थ्यो यहाँ फोटो हेरेर मेरो दामी नखिच्दै पऱ्यो यो त्यही मैले फेसबुक लिङ्क प्रोफाइलमा दिन्छु आउनु सक्छु गाइज भिडियो हेर्नेले यहाँ कपिलवस्तुमा जहाँ पनि एभाइलेबल हो सिरियसली नेपालभरि हो दाइ तपाईँले चाहिँ नेपालभरि के गर्नुहुन्छ के सुविधा दिन सक्नुहुन्छ तपाईँले मैले केही सक्दिनँ मैले सक्ने भनेको मान्छे उठाउने मान्छे उठाउने होइन कन्सल्टेन्सीको सुविधा दिन सकिन्छ दाइले यहाँ जन्तीमा लड्के हुन्छ नि जिस्काउनु लाने यहाँ बस्नु भयो खासमा केही होइन उताबाट भनेको यसो यसो जिस्काउनु पर्छ भाइ यहाँ भाइ छ यहाँ दाइले त सो यहाँ ड्रोन उडाउँदै हामीले है गाइज हाम्रो फेरि यहाँ लिङ्क फेरि जहाँ पनि छ क्या हाम्रो त्यहाँ ड्रोन उडाउने मान्छेसँग छ यहाँ ल है गाइज सो यहाँ ड्रोन उडेको छ यहाँ खाइछ क्या मलाई पनि ड्रोनमा उडेर यसो जान मन लाग्थ्यो तर के गर्नु पाइएन होइन यहाँ चाहिँ हामी यहाँ जन्तीमा लड्केहरू यहाँ हेर्न बसिरहेको बाटोमा होइन जिस्काइन हामी आउने किन भन्ने कुरा आइहाल्छ नि यहाँ म यहाँ हिरो भएर भाउ यहाँ हिजो देखिन कि हामीले हिजो देखिन कि हिजो त नआएर आज हुन्छ कि म हिजो आएको थिएन नि त म पनि हिजो थिएन अनि कसरी देख्छ त नभइकन होइन त्यही पनि फोटो हेरेँ नि त लड्की भनेको यहाँ पछाडि ठुलो भाउ हुन्छ कि त्यही भएर म बोलेन कि गाई चाहिँ नदेखाइदियो सो यहाँ चाहिँ जन्ती आयो है जन्ती हेर्नुलाई यहाँ ड्रोन उडाइरहनु माथि म चाहिँ यहाँ बसेर पुरै यहाँ जन्ती हेरिरहेको छु यार जन्ती आउँदैन होइन अब राम्रो राम्रो लड्कीहरू हेरिन्छ रेडी पोजिसनमा कुन पोजिसनमा डगी पोजिसन हो कि कुन होइन सही हो यार जन्ती हेर्दा भोक लागिसक्यो आफूले भात आयो यार 3 भइसक्यो अहिलेसम्म केही खाएन मैले यार लास्टै भोक लाग्यो अहिले जन्तीसँग बसेर खाइन्छ जन्तीहरूसित बसेर मस्त ल्याम्मा भात खाइन्छ आज गाइज सो यहाँ जन्तीहरू यहाँ हिँड्दै यहाँ टुवा पऱ्यो यहाँ ड्रोनमा हामीले हेर्दै होइन मलाई देख्छन् किन हेलो जन्ती खोइ लड्कीहरू यहाँ हेरौँ न हाम्रो यहाँ नवीन दाइ के छ मैले खाना खाएन अब खाना खान्छु गाइज होइन भोक लास्टी लागा सो जन्तीहरू पनि हेरिन्छ जन्तीहरू जिस्काइन हामीले विजयहरू जिस्काउने हेर भोक लाग्यो यार मलाई सो यहाँ भाइहरू आइसक्यो हाम्रो जन्ती भाइहरू चाट्नु पर्ने हुन्छ है भाइहरू आएको छन् है भाइहरू कहाँ हो तिमीहरू पुरै मासु भात खाने मान्छे त आखान दुगुरी कहाँ हो मासु भात खान दुगुरी आउने तिमीहरूलाई मासु भात दिन नआएको छ हामीले बुझ्यौ नि भाइ मासु भात खानु पाइन्न नमस्ते दाइ भन्नु पर्ने सो यहाँ चाहिँ हाम्रो अङ्कल भाइ बाबा कहाँ लगाएको छ कि घाम उता म त्यही केटीसँग नाच्ने राहुल सो यहाँ जन्तीहरू पनि आइसकेका छन् है गाइज सो हाम्रो दिदीबहिनी लड्कीहरू आएन दामी होइन मेरो पछाडि जन्तीहरू पनि यहाँ म अगाडि छु राम्रो लड्कीहरू मेरै लागि आए जस्तो लाग्यो मलाई तर मैले हेर्दिनँ डिस्काउन्ट होइन किनकि म सोच्छु
मासु भात खानलाई ठिक छ त म नातिम क्या मेरो पछाडि मेरो फ्यान फलोइङहरू के भनौँ यार मलाई सब देखाएन सिरियस सो यहाँ यिनीहरू चिज चाहन यार मासु भात खानु पाइने भयो भने चिज चाहिँ राखेन न फर्स्ट टाइम अब जे पाइँदै नभन हाम्रो दिदी लाने पनि फेरि हाम्रो दिदीलाई फेरि मासु भात खान दिएन भने सो हल्का रमाइलो होइन त्यही हो के होस् रमाइलो भइरहेछ अलिकति बजाउने सो गाइज है त्यही हो मैले हिजोदेखि खाना पनि खाएन अनि हामीले बियर खानलाई मे सो भाइले बियर खाँदैन बियर है बियर भाइ बियर नभएर मम्मीले घर धोबी हाल्नुहुन्छ र भाइले भिडियो हेर्न सो अब खाने क्या सो अब बादशाह खाइन्छ भोक लाग्यो मैले हिजोदेखि खानै खाएन गाइज यार बोली पनि आएन कि म पार खाएर जोसिँदै बोल्छु लड्कीहरूसँग भन मम्मी सो गाइज है अब चाहिँ यहाँ खानु लाग्यो मासु ल्याम्म ल्याम्म होइन सो त्यही हो मासु दसैँपछि बल्ल खाइयो होइन मिल्छ त्यो दसैँपछि बल्ल खाएको हो र मम्मी सो राहुलले पनि यहाँ ल्याम्म ल्याम्म के अरे थाल सानो भयो अलिक ठुलो मागिरहेको थिएँ राहुलले सो त्यही हामी यहाँ मासु भात खाएर भेट्नुपर्छ गाई चाहिँ हेर तिमीले यहाँ रोस्ट सोस्ट होइन सो त्यही हो गाह्रो छ गाई सो मैले खाना पनि खाइसकेँ गाई चाहिँ सो अब एक दुईवटा फोटो खिच्नुपर्ने हुन्छ होइन यहाँ चाहिँ हाम्रो दिदी सो यहाँ चाहिँ दिदीहरूसँग छ मेरो है भाइ भन्नु भाइ भन्नु भनेको भाइ ल ठिक छ सो खाइयो भाइ भन्दै हाई भन्दै ल सो खाना पनि खाइयो होइन अब फोटो सोटो खिचिन्छ दिदी बहिनीहरूसँग होइन सो त्यही हो के भन्नु होइन